Filling the water. This also filling the water Whoa! You can't see. Oh, that empty that. Fill that bottle. पास गर्दै हैन र म्याम म्याम पास ओइ दुई जना त्यहाँ सँगै गर दुई जना मुखबाट किन लिइरहेको त्यो हुँदैन त्यो मुखमा ल्याउनु मिल्दैन वो मुखबाट लिइरहेको छ सर ऊ त्यो ऊ हेर्नु ए त्यहाँ हेर मुखबाट ल्याउनु हो ओए लक्ष्मी ओए मुखबाट मुखमा मुखमा ऊ ल देखा दादा वाह ले बाइट पास जान रन Levi's fast. जुदा सेकेन्ड मिल्ने ल्याएको अरे भिडियोमा छ भिडियोमा यहाँ पैसा हेर त बाइबल भर्सको Where is bucket? One bucket. Ayo na samat na aja sido. Bare kana. होइन यो पानी पुगेन नि त पर्दैन पर्दैन त्यसमै खन्याउने अहिले त्यसरी मिल्दैन दुईटा मिल्दैन एउटा मात्र है हो स्लोली हाल्न बिस्तारै सबैले हालेर कन्फ्युजन त्यही भएर सँगै जानु न नि उता गइराख दुई जना त्यही बसिराख दुई जना त्यही बसिराख बिस्तारै आऊ ओ लाइनमा आऊ ल जाऊ हाल्ने चाहिँ बिस्तारै हाल्न यत्रो दुख्नु धारा धारा है जानु त बिस्तारै ओ बेसी बिस्तारै जान जाँदा बिस्तारै हाल नडराइकन आउँदा चाहिँ कुदेर आइछ खाली चाहिँ आउँदा बिस्तारै आउँदै हुन्छ हाल त बिस्तारै हाल नाति ल जाँदा कुदेर जाऊ बाउँदा दौडेर आऊ यताबाट आइज नि खाली चाहिँ जान जा छिटो जा डोन्ट वेस्ट टाइम जति आउँछ त्यति लिएर जा न छिटो जा जति आउँछ त्यति लिएर हिँडिहाल न डोन्ट वेट
अलिअलि मात्रै गर्दा नि हुन्छ उहाँहरूको कोच नकुद नाति नाति हो खाली नठोकाइ लामलाई बिस्तारै लडिडी मार रेडी मार ल होइन टाइम होइन अनि 2 मिनेट हुँदैन हरेको रेडी मार्ले जितेला अर्को गेम खेलौँ अर्को गेम हस् न ओएस यो बेलुनको लागि खेलौँ न सर बोइस कम जीवन ठुलो भयो सानो खै फुल मान्छे हो अहिले हटाउनु बाइ बाइ वेस्ट यत्रो हैन अलि भाछ ठुलो पनि हो ओइ यहाँ हेर्नेको सत्री बनाउनी तपाईले पुग्दैन त फुटे पनि मेरो जिम्मेवारी तपाईँ पानी थाहा छ यहाँ नि है बनाउन गरी खै त तल हैन धागो यहाँ हो नेतन हेर तिमीले जहाँ बानी बान्नु म त गाडीमा बान्छु सके हान धागो लिन ब्रदर्स कम्पास त्यसो हो न ओइ सिधा मेक गाइज मेक यान सबैले लाइक दैट ओके दादा नेमे टिकट हुन्छ हैन खै त टाइम माग न You can jump to save. Yeah, you can jump, you can be side also, no problem. के भो प्राइस नबने लेख्नु न This is not cost. Take out that slippers. जुत्ता पनि चप्पा पनि लास्ट माथि बान्ने छ ओए के रे मार्क ओए मार्क त्यो माथि एकदम माथि ओए जीवन त्यो एकदम माथि तल तल हुँदैन लुज भएर त्यो हुँदैन त्यत्रो माथि हुँदैन ब्रदर्स आज हेयर गोलमा ओए रायल जुत्ता होला जुत्ता ओए गर्ल्स गेट रेडी inside यो माथि बान्नु पर्छ नत्र यो घाँसी फुटाल्नु दिदैन अलिकति माथि बान्नु कहाँ तल नेतन सेभ यो बल डिस्काउन्ट गर्छ डिस्काउन्टमा अब सबै रेडी अतल बाक 5 6 7 8 प्रकाश बस 11 नेता 16 17 कितनी आ रहे हैं 19 भन्दा बाहिर यतिको गयो भने गयो है Clemo, you should have Clement. You should tie it in the left, no? You should have tied in left, no? आवाज होला यतिसम्म पाइन्छ यो भन्दा पेस गयो भने चाहिँ गयो ओके inside भयो ल रेडी यस Nathan, careful. Nathan, careful.
नेता नेता ओए छोडो यो नेतन केयरफुल नेतन केयरफुल कसैले छु दिपक दाइ आयो No problem, good sir, good. You did very good. Jesus has a line of Judah. Jesus is not. Who wants line of Judah? No. Not going down. Slowly, Zara, careful. प्रकाशलाई बाँचिरहनु भएको Oh, you see, sir. You can play like this only. You can play like this. Like this also. You can play. Both I was telling you. Netan. Clement! Clemo! No, Clement! This side. Clement, leave this safe. Go inside. Go. No problem. Go. It's not wrong. Go, no problem. It's okay. I want to play. Okay. Hey, bye. You should have run like this, no? You should not go near the chara. You come out, no? Hey, always when you play, no? You inside. People chase, no? You'll come out. But you are playing very good. I thought you were Oh, Dada. His name is As. Wait. यसरी पक्रेर गरबाट फुटाउने कसले फुटिछ Girls, ready, come inside. Girls. Bring by. You also wear. That's why you hold it. I want to go and put in the here the bike. You want to take off. Yes, sir. Jojo is keeping them. Chito. Hey, Chito.
अब मार तिमी के भयो फर्स्ट भयो सेकेन्ड भयो गेम मैले पानी ल्याउँदै छु सर सर क्लेमु सर आउट थ्याङ्क यू Thank you very much. Hey, Esma. Hey. Look. Hey, Brad, check. Out. Sara out. Line में सो सारा continue सारा continue line हेर सारा line हेर Yuna, Hutana. Baच. Syabas. Yuna. Woi भाइ Lucas. जाने पछाडिबाट जा दुईजना छेक दुईजना छ अन्त एउटै टिमको युना छोडेन फुटा त्यसको यसमाको फुटा खिलाफमा बान भेट्दैन यसमा यसुमा पक्रिन यसुमा दाहिने खुट्टाले हान्न कुदा लो पिरामिड हैन पिरामिड पिरामिड You throw out from outside. Okay. सानो जग्गा हो न सानो जग्गा भएन त्यही त जग्गा एकदम सानो यसकै ठुलो बनाउ न ओइ सानो भयो जग्गा
एक्चुअली एक लड़केहरु खेल्छ अर्को लड़केहरु Huh? Coke, everyone they will get. They'll get. Yeah. No. One packet, what we do? We don't drink no. And pink. You throw, you can also throw. I want to throw. La, you can also throw. I want to throw. But you have to stand no, when the ball comes out, no? You have to catch ball, you have to hold the ball and throw inside, okay? See, they will be running, yeah. They will be running. So we will throw from outside. No, you will not play inside. You will throw from outside. Yeah. And when ball comes, no, you have to catch and you have to throw from there only. See, how I have been throw. See. Who is the king? Jana uta Vinesh. Huh? हुन्छ दुईटा आउट हुन्छ दुईजना आउट दुईटाले खेल्नु एउटाले खेल्नु पर्ने खास ने Go to that then back ball back. Will you play? No, you cannot hit. ल के हो यस्तो Who is the king? Ani. Lucas out. Here Coco out हुँदैछ. Fast. Kirtiman. Amos. Oh, Prakash. Hit sir, you don't hit. सर मनी हान्नु न सर पाउँदैन हजुर सर पास पनि गर न पास हजुर I don't know, wait no. Hey, चस्मा हटाओ चस्मा हटाओ Stand behind. Hey, kati palta yo. Nahemia the king. तिमीहरु जा बोइस जा हजुर That black and white. Nathan can shoot? No, only star.
Papa, this black and white, no, he is the king. Oh, yeah. And they need to be queen also. Our queen आउट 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 होइन बसन्ती आउट भएको छैन अरे हान्यो एकदम लाग्यो लाग्यो यता लाग्यो हान्यो है बल्ल त्यति पठाए तँलाई होलसेल एकजनालाई You lost. Wait. अन्जिता दिदी पनि बाहिर जानुभयो Oh, Dolly is the queen! Hey, Dolly! Yes, I got that. Queen! Now we need to be the queen. यत्रो जाने हान्यो त मरिहाल्यो नि त यत्रो जाने हान्यो नि मरिहाल्छ नि पास सोमसार हो
हातमा लाग्यो सर सर हुँदैन सर हातमा लाग्दा हुँदैन तपाईँको ढालमा लाग्यो सोम सरको पनि हातमै लागेको थियो सोम सरको पनि हातमै लागेको थियो सोम सर तपाईँको हातमै लागेको थियो ओ सोम सरको हातमै लाग्यो सर तपाईँको हातमै लाग्यो सोम सर यो दीपक के माया गरेर रमाइलो के रमाइलो सोम सर हातमा मात्र लाएर लाग्यो एक्सचेन्ज गरौँ Woi, pass lah, woi, amat say, Mark bro. चेन्ज भयो त्यो दाइ ए टेस्ट गरेर टेस्ट गरेर चेन्ज भयो अनि म घरमा पनि हुँदैन सर स्पीड पास खेल्नु नि क्या स्पीड पास खेल्नु न पास स्पीड खेल्नु King!